नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा र म यमुना। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण बढ्दै गएपछि देशका विभिन्न 41 जिल्लामा पूर्ण वा आंशिक लकडाउन, मृतकको संख्या 106 पुग्यो। नेकपाको सचिवालय बैठक अध्यक्षद्वयले बनाएको कार्यदल अनुमोदन गर्दै सकियो। नयाँ राहदानी नियमावली कार्यान्वयन। आजदेखि विदेशमा अलपत्र परेका नेपाली ल्याउन उद्धार उडान हुँदै शैक्षिक सत्र खेर जान नदिन सरकार गृह कार्यमा जुट्यो। विद्युत प्राधिकरणको वार्षिक नाफा 11 अर्ब नाग्यो। जग्गा किनबेच सम्बन्धी काम गर्ने अधिकार स्थानीय तहलाई दिने प्रक्रिया सुरु। कोरोना भाइरसबाट जापानको अर्थतन्त्रमा झण्डै 28% संकुचित। प्रधानमन्त्री जेसिन्डा आर्डेनद्वारा न्युजिल्यान्डको आम निर्वाचन सरेको घोषणा। र बार्सिलोनाद्वारा प्रशिक्षक सेटियन बर्खास्त। अब समाचार विस्तारमा। देशभर कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि 41 जिल्लामा पूर्ण वा आंशिक लकडाउन गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कतै जिल्ला प्रशासन कार्यालय मातहतमा निषेधाज्ञा लगाइएको छ भने कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका छन्। गृह मन्त्रालयका अनुसार हिजोसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण लकडाउन गरिएको छ। 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोक्न नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। अन्य जिल्लामा स्थानीय तहले लकडाउन लागू गरेका छन्। पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बदिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी, पश्चिम सिन्धुपाल्चोक, गोर्खा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहु, रुकुम, पश्चिम दादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रे प्लान्चोकमा आंशिक लकडाउन छ। रेड जोनमा भए पनि काठमाडौँ उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छैन, तर विभिन्न सेवा भने बन्द गरिएका छन्। उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सरकारले 200 भन्दा धेरै संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। हाल काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा छन्। यी मध्ये सबैभन्दा धेरै काठमाडौँमा 1429 र पर्सामा 1084 सक्रिय संक्रमित रहेका छन्। यसैबीच पोखरामा आज रातिदेखि 1 हप्ता निषेधाज्ञा लागू हुने भएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी 1 हप्तासम्म निषेधाज्ञा गर्ने निर्णय भएको हो। समुदायमा कोरोना संक्रमित भेटिन थालेपछि पोखरा महानगरपालिकाको कोरोना संक्रमण रोकथाम मूल समितिको बिहान बसेको बैठकले भदौ 8 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 106 पुगेको छ। वीरगञ्जको नारायणी अस्पतालमा उपचारको क्रममा मृत्यु भएका रौतहटका युवकमा पछिल्लो पटक कोरोना संक्रमण पुष्टि भएको हो। 32 वर्षका ती युवकको हिजो परीक्षण गर्दा कोरोना संक्रमण देखिएको नारायणी अस्थायी कोरोना विशेष अस्पतालले जनाएको छ। यसअघि हिजै ललितपुरको पाटन अस्पतालमा पनि एकजना कोरोना संक्रमितले ज्यान गुमाएका थिए। गत साउन 20 गतेदेखि अस्पतालमा उपचार गराइरहेका काठमाडौँका 60 वर्षीय पुरुषको निधन भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो दिउँसो गरेको प्रेस ब्रिफिङमा नेपालमा कोरोनाबाट 106 जनाले ज्यान गुमाएको जानकारी दिनुभएको थियो। प्रवक्ता गौतमले पछिल्लो पटक 12,247 जनामा गरिएको पीसीआर परीक्षणमा 641 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै कोरोना संक्रमितको संख्या 26,660 पुगेको छ। पर्सामा थप 92 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पर्साको वीरगञ्ज महानगरपालिका, पोखरिया नगरपालिका, जगन्नाथपुर गाउँपालिका र सुखवा प्रसौनी गाउँपालिकाका गरी 92 जनामा संक्रमणको पुष्टि भएको नारायणी अस्पतालका चिकित्सक डाक्टर निरज
सिंहले जानकारी दिनुभयो। विभिन्न पालिकाको क्वारेन्टिनमा रहेका तथा कन्ट्याक्ट ट्रेसिङमा परेकाको स्वाब परीक्षण गर्दा 92 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका थप 4 जना स्टाफ नर्समा संक्रमण पुष्टि भएको छ। प्रतिष्ठानको मेट्रनल आइसियुमा कार्यरत 4 जना नर्समा संक्रमण पुष्टि भएको प्रतिष्ठानको मेडिसिन विभाग प्रमुख डाक्टर सञ्जीव कुमार शर्माले जानकारी दिनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले बनाएको कार्यदललाई अनुमोदन गरेको छ। 6 सदस्यीय कार्यदलको अनुमोदन गर्दै नेकपा सचिवालय बैठक सकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। चरम सत्ता सङ्घर्षमा रहेको नेकपामा पार्टी विवाद समाधान गर्न भन्दै अध्यक्षद्वय ओली र दाहालले बिहिबार महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनाउनु भएको थियो। दुई अध्यक्षले मात्र कार्यदल बनाएकामा वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले विरोध गरेपछि फेरि सचिवालयबाट कार्यदललाई अनुमोदन गराइएको हो। आज बसेको सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। महासचिव विष्णु पौडेलले संयोजकत्व रहेको कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा फुसाल सदस्य राखिएको छ। कोरोना संक्रमितको उपचारमा सफल मानिएको रेमडेसिभिर औषधि खरिद गर्न 3 वटा निजी कम्पनीलाई अनुमति दिएको छ। औषधि व्यवस्था विभागले मापदण्ड पुगेका 3 वटा निजी कम्पनीलाई रेमडेसिभिर खरिद गर्ने अनुमति प्रदान गरेको हो। विभागका निर्देशक नारायण प्रसाद ढकालले यति फर्मा, सिनर्जी ओभरसिज र बियोफिस लाइफ साइन्सेसलाई रेमडेसिभिर आयात गर्न अनुमति दिएको बताउनुभयो। निर्देशक ढकालले आयात भएको रेमडेसिभिर नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग समन्वय गरेर प्रयोग गरिने बताउनुभयो। अमेरिका, युरोप र भारतमा यसको प्रयोगमा सफलता देखिएपछि नेपालमा पनि यसको प्रभावकारिताबारे अध्ययन गर्न परिषदले कदम चालेको हो। सुरुमा यो औषधि इबोला भाइरसको उपचारमा प्रयोग गरिएको थियो। यसलाई अमेरिकाको फुड एन्ड ड्रग एसोसिएसन एफडीएले पनि मान्यता दिएको छ। भारत लगायत अन्य देशमा प्रभावकारिता देखिएको भन्दै विज्ञहरूले यो औषधि नेपालमा पनि शीघ्र प्रयोगमा आउनुपर्ने जोड दिएका छन्। राजस्व छली गर्नेलाई प्रहरीले पक्राउ गरी करदाता सेवा कार्यालयलाई बुझाइएको छ। कर छली गर्नेसँग सेवा कार्यालय उदयपुरले ठूलो रकम जरिवाना असुल गरेको प्रहरीले बताइएको छ। लकडाउन र निषेधाज्ञाको समयमा तराईबाट कर छली गरी सामान ओसार पसार गर्नेलाई निरुत्साहित गर्ने उदयपुर प्रहरीको अभियान अन्तर्गतको यस्तो कदम चलाइएको बताइएको छ। यसै सिलसिलामा बेलका नगरपालिका 8 कोठुमा 15 पोका सुर्तीसहित त्रियुगा नगरपालिका 11 बस्ने सन्दीप कुमार शाह र त्रियुगा नगरपालिका 1 हाटखोलाबाट सोही ठाउँ बस्ने बैजनाथ शाहलाई 40 पोका सुर्ती सहित आइतबार राति पक्राउ गरी करदाता सेवा कार्यालय उदयपुरमा बुझाइएको हो। कार्यालयले 1,05,555 रुपियाँ जरिवाना छाडेको प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले जानकारी दिनुभयो। कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र नेपालीको उद्धारका लागि आजदेखि 5औं चरणको उद्धार उडान हुँदैछ। नेपालका 2 नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन भदौ 1 अर्थात् अगस्त 17 देखि उद्धार चार्टर उडान गर्न लागेका हुन्। नेपाल एयरलाइन्सले यही भदौ 15 सम्म उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले भदौ 14 सम्मको उद्धार उडान तालिका सार्वजनिक गरेका छन्। विदेशमा अलपत्र नेपाली ल्याउन उद्धार उडान भने नियमित हुनेछ। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरिसकेको छ। तीमध्ये 200 जनालाई सरकारले आफ्नै खर्चमा ल्याउनेछ भने 300 जना आफैले टिकट काटेर आउनुपर्नेछ। स्वदेश फर्कने नेपालीलाई सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले गरेको सिफारिसका आधारमा नेपाल ल्याइने बताइएको छ।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोमा पुरिएका मध्ये हालसम्म 21 जनाको शव भेटिएको छ। आज थप 2 जना पुरुषको पनि शव भेटिएको हो। शुक्रबार बिहानको पहिरोमा पुरिएका 39 मध्ये हालसम्म 21 जनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। पहिरोमा परि मृत्यु भएका 19 जनाको पहिचान भएको समेत काफ्लेले जानकारी दिनुभयो। नेपालभरमा हालसम्म 4,19,538 जना मास्क नलगाई बाहिर निस्कनेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई केही बेर सडकमा उभ्याउने र मास्कको महत्त्वको बारेमा बुझाउने र अनिवार्य रूपमा मास्क लगाएर मात्रै घर बाहिर निस्कनको लागि सम्झाउने काम भएको छ। त्यति हुँदा पनि अटेर गरेमा संक्रामक रोग निवारण ऐन अन्तर्गत कारबाही गरेको छ। नेपालका 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत मास्क प्रयोग नगरी हिँड्नेलाई कारबाही गरिने प्रक्रिया अगाडि बढाएको गृह मन्त्रालयका प्रवक्ता सक्करबहादुर बुढाले जानकारी दिनुभयो। नयाँ राहदानी नियमावली अनुसार अब महानगरपालिकाका प्रमुखदेखि राष्ट्रपतिसम्मका लागि कूटनीतिक राहदानी प्रयोगको व्यवस्था गरिएको छ। साथै मन्त्री परिषदले कुनै व्यक्तिलाई रातो पासवर्ड दिने निर्णय गरे त्यस्ता व्यक्तिलाई विभागले रातो पासवर्ड उपलब्ध गराउनुपर्ने व्यवस्था समेत नियमावलीमा राखिएको छ। सरकारले राहदानी नियमावली 2067 लाई प्रतिस्थापन गर्दै नयाँ राहदानी नियमावली ल्याएको हो। 26 साउनमा राजपत्रमा प्रकाशित नयाँ राहदानी नियमावली 2077 कार्यान्वयनमा आएसँगै अब विदेश भ्रमणमा जाँदा 904 जना जननिर्वाचित प्रतिनिधिहरूले विदेश भ्रमण गर्दा रातो पासपोर्ट प्रयोग गर्न पाउनेछन्, जसमा 275 जना जनप्रतिनिधि सभाका सांसद, 59 जना राष्ट्रिय सभाका सांसद, 550 जना विभिन्न 7वटा प्रदेशका सांसद, 5 जना महानगरपालिकाका प्रमुख, 13 जना उपमहानगरपालिकाका प्रमुख र 1 जना काठमाडौँ महानगरपालिकाको उपप्रमुख रहेका छन्। विद्यालय तहको पाठ्यक्रमको भार घटाएर भए पनि विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिने गृह कार्यमा सरकार जुटेको छ। शैक्षिक सत्र खेर जाँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्ने सरकारको वैकल्पिक शिक्षामा गरिएको लगानी पनि खेर गई समग्र विद्यालय शिक्षामा नै दीर्घकालीन रूपमा नकारात्मक प्रभाव पार्ने विश्लेषणपछि सरकार शैक्षिक सत्र सदुपयोग गर्ने तयारीमा जुटेको हो। यसका लागि कक्षा 10 सम्मकै विद्यार्थीले अध्ययन गर्न सबै विषयको पाठ्यक्रमको भार घटाएर शैक्षिक सत्र खेर जान नदिने अभियानमा आफूहरू जुटेको जानकारी सरकारी अधिकारीले दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले सरकारले पाठ्यभार घटाउने तथा यसलाई नयाँ शैक्षिक क्यालेन्डरमा समेत मिलाएर अहिलेको शैक्षिक सत्र खेर जान नदिने गरी तयारी सुरु गरेको जानकारी दिनुभयो। 87.9 बुलेटिनमा पालो भएको छ। अब ब्रेकको विश्रामपछि स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेनले मुलुकमा कोरोना भाइरसका बिरामी देखिएको भन्दै आम निर्वाचन 4 हप्ता पछि सारेको घोषणा गरेकी छिन्। न्युजिल्यान्डको आम निर्वाचन आगामी सेप्टेम्बर 19 का लागि तोकिएको थियो। दोस्रो कार्यकालका लागि पुनः निर्वाचित हुने अभियानमा रहेकी आर्डेनले आगामी अक्टोबर 17 का लागि नयाँ मिति तोकेकी छिन्। न्युजिल्यान्डमा कोभिड-19 बाट संक्रमितहरू पुनः देखिएका कारण चुनावमा असर पर्ने भन्दै आम निर्वाचनको मिति पछि सार्नु परेको पनि उनले बताएका छन्। जापानको अर्थतन्त्र गत अप्रिल-जुन महिनाको अवधिमा 27.8% संकुचित भएको छ। सरकारले आज सार्वजनिक गरेको विवरणमा कोरोना भाइरसका कारण उपभोग र व्यापारमा कमी आएसँगै अर्थतन्त्रमा व्यापक गिरावट आएको उल्लेख छ। जापानी मन्त्री परिषद कार्यालयले मुलुकको कुल ग्राहस्थ उत्पादनमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा त्रैमासिक अवधिमा 7.8% गिरावट आएको जनाएको छ। जापानी सञ्चार माध्यमहरूले जापानी अर्थतन्त्रमा आएको उक्त गिरावट दोस्रो विश्वयुद्धपछि पहिलो पटक भएको बताएका छन्। कोभिड-19 बाट संक्रमितको संख्यासँगै सामाजिक दूरीका नियमहरूले पनि अर्थतन्त्रमा नकारात्मक असर पारेको जापानी अधिकारीहरूले बताएका छन्। अब केही आर्थिक प्रसङ्ग।
नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2076-77मा 11 अर्ब 6 करोड रुपैयाँ नाफा कमाएको छ। 35औं वार्षिकोत्सवको अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरण अनुसार प्राधिकरण अब सञ्चित नाफामा पनि गएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा कमाएको हो। सरकारले आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ अपलेखन गरिदिएपछि घाटामा गइरहेको थियो। कोरोना भाइरस कोभिड-19 को असरका कारण बैंकिङ क्षेत्रको नाफा खुम्चिएको छ। मुलुकमा सञ्चालित 27 वाणिज्य बैंकहरूमध्ये अधिकांशको नाफा घटेको छ। नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालले वाणिज्य बैंकहरूको नाफामा 8 अर्ब 68 करोड 49,01,000 रुपैयाँ कमी भएको जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2076-77मा 27 वाणिज्य बैंकहरूले 54 अर्ब 31 करोड 6,098 रुपैयाँ कमाएका छन्। अघिल्लो आर्थिक वर्ष 2075-76मा वाणिज्य बैंकहरूले 63 अर्ब रुपैयाँ 979 रुपैयाँ खुद मुनाफा आर्जन गरेका थिए। एक वर्षको अवधिमा बैंकहरूको मुनाफामा 8 अर्ब 68 करोड 49,01,000 रुपैयाँले कमी आएको हो। धेरै नाफा कमाउने बैंकमा पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक नै पहिलो नम्बरमा देखिएको छ। यस बैंक गत आर्थिक वर्ष 4 अर्ब 45 करोड 25,33,717 रुपैयाँ कमाएर नाफाका आधारमा पहिलो बैंक बन्न सफल भएको हो। यद्यपि राष्ट्रिय वाणिज्य बैंकको नाफामा अघिल्लो वर्षको तुलनामा गिरावट आएको छ। अघिल्लो आर्थिक वर्ष यो बैंकले 5 अर्ब 4 करोड 65,20,378 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। दोस्रोमा भने नबिल बैंक देखिएको छ। अघिल्लो आर्थिक वर्ष 4 अर्ब 23 करोड 88,54,000 रुपैयाँ कमाएको यो बैंकले गत आर्थिक वर्ष 3 अर्ब 56 करोड 66,63,000 रुपैयाँ मुनाफा आर्जन गरेको बताइएको छ। जग्गा किनबेच सम्बन्धी काम गर्ने अधिकार स्थानीय तहलाई दिने प्रक्रिया सुरु भएको छ। जग्गा नामसारी, लिखित पारित, लाल पूर्जा वितरण लगायतका काम स्थानीय तहबाटै हुने व्यवस्था गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले काम सुरु गरेको छ। यति मात्र होइन, जग्गा रोक्का र फुकुवाको काम इमेलबाट समेत हुनेछ। विभागका महानिर्देशक शेष नारायण पौडेलका अनुसार यसका लागि कानूनहरू संशोधन गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन भएको छ। संविधानले जग्गा प्रशासन सम्बन्धी कामहरू स्थानीय तहबाटै हुने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनमा पनि यस्तै व्यवस्था भएकाले अधिकार हस्तान्तरणको तयारी भइरहेको महानिर्देशक पौडेलले बताएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समेटिएको यो कामको तयारीमा कोरोना महामारीका कारण केही समस्या भएको उनले बताएका छन्। स्थानीय तहका कर्मचारीलाई पालै पालो बोलाएर मालपोत सम्बन्धी तालिम दिने काम सुरु भइसकेको जानकारी पनि उनले दिएका छन्। अब खेल प्रसङ्ग। स्पेनियस जायन्ट बार्सिलोनाले प्रशिक्षक के सेटियनलाई बर्खास्त गरेको छ। जनवरीमा एर्नेस्टो भेल्भेडेलाई बर्खास्त गर्दै सेटियनलाई प्रशिक्षक बनाइएको थियो, तर उनले स्पेनी ला लिगा र च्याम्पियन्स लिग दुवै जिताउन सकेनन्। च्याम्पियन्स लिग क्वार्टर फाइनलमा जर्मन क्लब बायर्न म्युनिखसँग 8-2 को लज्जास्पद हारपछि 61 वर्षीय सेटियनको जागिर खराबमा परेको थियो। बार्सिलोनाका प्रशिक्षक ओफसेफ मारिया बार्तामेउले सेटियन बाहिरिएको टेम्पो डी जुएगासँगको कुराकानीमा बताएका हुन्। यसबारे क्लबले आधिकारिक रूपमा भने सार्वजनिक गरिसकेको छैन। गएराती म्यान्चेस्टर युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै सेभिल्लाले फाइनल यात्रा तय गरेको हो। ब्रुनो फर्नान्डेजले 9औं मिनेटमा पेनाल्टीमा गोल गर्दै युनाइटेडलाई अघि बढाएका थिए। मार्कुस रासफोर्डलाई डिएगो कार्लोसले फल गरेपछि युनाइटेडले पेनाल्टीको अवसर पाएको थियो। सेभिल्लाका लागि फर्नान्डेज सुसोले 26औं मिनेटमा खेल बराबरीमा ल्याएका थिए। पहिलो हाफ बराबरी भए पनि खेलको 78औं मिनेटमा डिजोङ सेभिल्लाका लागि विजय गोल गरेका थिए। अब म्यान्चेस्टर युनाइटेडले यस सिजनको ठूलो उपाधि जित्ने सम्भावना सकिएको छ। सेभिल्लाले उपाधिका लागि अब शख्तर डोनेस्क र इन्टर मिलान बीचको विजेतासँग खेल्नेछ। अब आजको मौसम।
आज देशभर सामान्यता बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यता बदली रही धेरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र प्रदेश नम्बर 1 तथा बागमती प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:36 भयो भने साँझ सूर्यास्त 6:40 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमण बढ्दै गएपछि देशका विभिन्न 41 जिल्लामा पूर्ण वा आंशिक लकडाउन, मृतकको संख्या 106 पुग्यो। नेकपाको सचिवालय बैठक अध्यक्ष द्वयले बनाएको कार्यदल अनुमोदन गर्दै सकियो। नयाँ राहदानी नियमावली कार्यान्वयन। आजदेखि विदेशमा अलपत्र परेका नेपाली ल्याउन उद्धार उडान हुँदै शैक्षिक सत्र खेर जान नदिन सरकार गृह कार्यमा जुट्यो। विद्युत प्राधिकरणको वार्षिक नाफा 11 अर्ब नाग्यो। जग्गा किनमेल सम्बन्धी काम गर्ने अधिकारी स्थानीय तहलाई दिने प्रक्रिया सुरु। कोरोना भाइरसबाट जापानको अर्थतन्त्रमा झण्डै 28% सङ्कुचित। प्रधानमन्त्री जेसिन्डा आर्डेनद्वारा न्युजिल्यान्डको आम निर्वाचन सरेको घोषणा। र बार्सिलोनाद्वारा प्रशिक्षक सेटियन बर्खास्त। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र सन्ध्या बज्राचार्यका साथ म रिम्सा र म यमुना बिदा माग्दछौँ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।